खनिजहरूको संरक्षण लगायत स्वास्थ्य सम्बन्धी आफ्ना परम्परागत प्रचलनहरूलाई कायम राख्न पाउने अधिकार हुन्छ। आदिवासी व्यक्तिहरूलाई बिना कुनै भेदभाव सम्पूर्ण सामाजिक तथा स्वास्थ्य सेवाहरूमा पहुँचको अधिकार पनि हुन्छ। नम्बर दुई, आदिवासी व्यक्तिहरूलाई प्राप्त गर्न सकिने उत्कृष्ट शारीरिक तथा मानसिक स्वास्थ्य स्तर उपभोग गर्ने समान अधिकार हुन्छ। यस अधिकारको पूर्ण प्राप्तिका दिशामा प्रगति हासिल गर्ने दृष्टिकोणबाट राज्यहरूले आवश्यक कदम चाल्नेछन्। धारा 25, आदिवासी जनजातिलाई परम्परादेखि नै आफूहरूले आफ्नो स्वामित्वमा राखेका वा अन्य किसिमबाट कब्जा गरी प्रयोग गर्दै आएको भूमि, क्षेत्र, पानी र तटबत्तरीय समुद्र तथा अन्य संसाधनसँगको आफ्नो पृथक आध्यात्मिक सम्बन्धलाई कायम राख्ने तथा सुदृढ पार्ने तथा यस सम्बन्धमा भावी पुस्ताप्रतिको आफ्नो उत्तरदायित्व वहन गर्ने अधिकार हुन्छ। धारा 26(1), आदिवासी जनजातिलाई परम्परादेखि नै आफूहरूले स्वामित्वमा रहे राखेको कब्जा गरेको वा अन्य किसिमबाट प्रयोग गर्दै आएका वा हासिल गरेको भूमि, क्षेत्र तथा संसाधनहरूमाथिको अधिकार हुन्छ। 2, आदिवासी जनजातिलाई परम्परागत स्वामित्व वा अन्य परम्परागत कब्जा वा प्रयोगका कारण आफूहरूसँग रहेको तथा आफूहरूले अन्य किसिमबाट हासिल गरेको भूमि, क्षेत्र तथा संसाधनहरूको स्वामित्व पाउने, तिनको प्रयोग गर्ने, विकास गर्ने तथा नियन्त्रण गर्ने अधिकार हुन्छ। 3, राज्यहरूले यी भूमि, क्षेत्र तथा संसाधनहरूलाई कानुनी मान्यता तथा संरक्षण दिनेछन्। त्यस्तो मान्यता सम्बन्धित आदिवासी जनजातिको प्रचलन, परम्परा तथा भूस्वामित्व प्रथालाई ध्यानमा राख्दै प्रदान गरिनेछ। धारा 27, परम्परागत रूपमै स्वामित्वमा रहँदै आएका र वा अन्य किसिमबाट कब्जा वा प्रयोग गरिँदै आए समेत आदिवासी जनजातिका भूमि, क्षेत्र, संसाधनहरूमा उनीहरूको अधिकारलाई मान्यता प्रदान गर्न र न्याय निरूपण गर्न राज्यहरूले सम्बन्धित आदिवासी जनजातिसँगको सहकार्यमा उनीहरूको कानुनी परम्परा, प्रचलन र भूमि स्वामित्व प्रणालीलाई उचित मान्यता दिँदै एउटा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, खुल्ला र पारदर्शी प्रक्रिया अवलम्बन गरी कार्यान्वयन गर्नेछन्। आदिवासी जनजातिलाई यस प्रक्रियामा सहभागी हुने अधिकार हुनेछ। धारा 28(1), आदिवासी जनजातिलाई आफूहरूले परम्परागत रूपमै स्वामित्व हासिल गरेका वा अन्य ढङ्गबाट कब्जा राख्दै आएका वा प्रयोग गर्दै आएका भूमि, क्षेत्र तथा संसाधनहरू आफ्नो स्वतन्त्र, पूर्व तथा सूचित सहमति बिना अधिग्रहण गरिए, लिए, कब्जा गरिए, प्रयोग गरिए वा नष्ट गरिएमा प्रत्यावस्थापना लागतका माध्यमबाट क्षतिपूर्ति प्राप्त गर्ने वा सम्भव नभएमा उचित, स्वच्छ र न्यायोचित क्षतिपूर्ति प्राप्त गर्ने अधिकार हुन्छ। 2, सम्बन्धित मानिसहरूले स्वतन्त्रतापूर्वक सहमति जनाएको अवस्थामा बाहेक क्षतिपूर्ति समान गुणस्तर, आकार र कानुनी हैसियतको भूमि, क्षेत्र र संसाधनका रूपमा वा वित्तीय क्षतिपूर्तिका रूपमा वा अन्य उपयुक्त तुर्तिपूर्तिका रूपमा हुनेछ। धारा 29, आदिवासी जनजातिलाई आफ्नो वातावरण तथा भूमि वा क्षेत्र र संसाधनको उत्पादन क्षमताको संरक्षण तथा सुरक्षण गर्ने अधिकार हुन्छ। यस्ता संरक्षण तथा सुरक्षणका लागि राष्ट्रले बिना कुनै भेदभाव राष्ट्रले आदिवासी जनजातिका लागि सहयोग कार्यक्रमहरू तयार गरी कार्यान्वयन गर्नेछ। आदिवासी जनजातिको स्वतन्त्र, पूर्व तथा सूचित सहमति बिना उनीहरूको भूमि वा क्षेत्रमा जोखिमयुक्त पदार्थहरूको भण्डारण वा विसर्जन गरिने छैन भन्ने कुरा सुनिश्चित गर्न राज्यहरूले प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। त्यस्ता पदार्थहरूबाट प्रभावित भएका आदिवासी जनजातिद्वारा तयार तथा कार्यान्वयन गरी जस्तै गरी आदिवासी जनजातिको स्वास्थ्यको अनुगमन गर्ने, सुस्वास्थ्य कायम राख्ने तथा पुनः स्वस्थ बनाउन कार्यक्रमहरू उचित रूपमा
कार्यान्वयन हुन् भन्ने कुरा सुनिश्चित गर्न पनि राज्यहरूले आवश्यकता अनुसार प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। धारा 30(1) सान्दर्भिक रूपमा सार्वजनिक हितका दृष्टिबाट उल्लेख्य खतरा नरहेसम्म वा सम्बन्धित आदिवासी जनजातिद्वारा स्वतन्त्रतापूर्वक सहमति दिएको वा अनुरोध गरेको अवस्थामा बाहेक आदिवासी जनजातिको भूमि वा क्षेत्रमा सैनिक गतिविधि गरिने छैन। 2) सैनिक गतिविधिका लागि आदिवासी जनजातिको भूमि वा क्षेत्र प्रयोग गर्नुपूर्व राज्यहरूले उपयुक्त प्रक्रियाका माध्यमबाट र विशेष रूपमा प्रतिनिधिमूलक संस्थाहरू मार्फत सम्बन्धित आदिवासी जनजातिसँग प्रभावकारी परामर्श। धारा 31(1) आदिवासी जनजातिहरूलाई आफ्ना सांस्कृतिक सम्पदा, परम्परागत ज्ञान तथा परम्परागत सांस्कृतिक अभिव्यक्ति एवं आफ्नो विज्ञान, प्रविधि तथा सांस्कृतिक अतिरिक्त मानव तथा आनुवंशिक संसाधन, बिउ बिजन, औषधि, जीव जन्तु एवं वनस्पतिक सम्पदा सम्बन्धी ज्ञान, लोक परम्परा, साहित्य नमुना, खेलकुद एवं परम्परागत खेल तथा दृश्य एवं प्रस्तुति कलाहरूलाई कायम राख्ने, नियन्त्रण गर्ने, संरक्षण गर्ने तथा विकास गर्ने अधिकार हुन्छ। उनीहरूलाई यस्ता सांस्कृतिक सम्पदा, परम्परागत ज्ञान तथा परम्परागत सांस्कृतिक अभिव्यक्तिहरूमाथि आफ्नो बौद्धिक सम्पत्ति कायम राख्ने, नियन्त्रण गर्ने, संरक्षण गर्ने तथा विकास गर्ने अधिकार पनि हुन्छ। 2) यी अधिकारहरूको उपभोगलाई मान्यता प्रदान गर्न तथा संरक्षण गर्न आदिवासीहरूसँगको सहकार्यमा राज्यहरूले प्रभावकारी कदमहरू चाल्नेछन्। धारा 32(1) आदिवासी जनजातिलाई आफ्नो भूमि वा क्षेत्र वा अन्य संसाधनहरूको विकास वा प्रयोगको लागि प्राथमिकता र रणनीतिहरू निर्धारण गर्ने तथा तयार गर्ने अधिकार हुन्छ। 2) आदिवासी जनजातिको भूमि वा क्षेत्र वा अन्य संसाधन विशेष गरी खनिज जल वा अन्य संसाधनको विकास, उपयोग र शोषणसँग सम्बन्धितलाई प्रभावित पार्ने कुनै योजना स्वीकृति गर्नुपर्ने राज्यले आदिवासी जनजातिको स्वतन्त्र तथा सूचित सहमति प्राप्त गर्नका लागि उनीहरूका आफ्नै प्रतिनिधिहरू संस्थाहरूका माध्यमबाट सम्बन्धित आदिवासी जनजातिसँग असल नियतपूर्वक परामर्श तथा सहयोग गर्नेछन्। 3) राज्यहरूले यस्तो कुनै पनि क्रियाकलाप गर्दा उचित तथा न्यायपूर्ण क्षतिपूर्तिका लागि प्रभावकारी संयन्त्र उपलब्ध गराउनेछन् र नकारात्मक वातावरण, आर्थिक, सामाजिक, सांस्कृतिक वा आध्यात्मिक प्रभाव न्यूनीकरणका लागि उपाय अवलम्बन गरिनेछ। धारा 33(1) आदिवासी जनजातिलाई आफ्ना प्रचलन तथा परम्परा अनुरूप आफ्नै मौलिक पहिचान वा सदस्यता सम्बन्धमा निर्णय गर्ने अधिकार हुन्छ। आदिवासी जनजाति बसोबास गर्दै आएका राज्यको नागरिकता प्राप्त गर्न पाउने आदिवासी व्यक्तिहरूको अधिकारलाई यसले हनन गर्ने छैन। 2) आदिवासी जनजातिलाई आफ्नै प्रक्रिया अनुरूप आफ्ना संस्थाहरूको संरचनात्मक स्वरूप निर्धारण गर्ने तथा सदस्यता छनौट गर्ने अधिकार हुन्छ। धारा 34 आदिवासी जनजातिलाई अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्डहरू अनुरूप आफ्ना संस्थागत संरचना र आफ्ना पृथक प्रचलनहरू, आध्यात्मिकता, परम्परा, प्रक्रिया, प्रचलन र अस्तित्वमा रहेको अवस्थामा न्यायिका प्रणाली र प्रचलनहरूको प्रबन्धन गर्न, विकास गर्ने तथा कायम राख्ने अधिकार हुन्छ। धारा 35 आदिवासी जनजातिलाई आफ्नो समुदायप्रति व्यक्तिहरूको जिम्मेवारी निर्धारण गर्ने अधिकार हुनुपर्छ।
धारा 36 नंबर 1 आदिवासी जनजाति विशेष गरी अंतरराष्ट्रीय सीमाबाट विभाजित भएकाहरूलाई उनीहरूका आफ्नै सदस्य एवं सीमा पारीका अन्य मानिसहरूसँग आध्यात्मिक सांस्कृतिक राजनीतिक आर्थिक तथा सामाजिक उद्देश्यका क्रियाकलाप लगायतमा सम्पर्क सम्बन्ध र सहयोग कायम गर्न र अभिवृद्धि गर्ने अधिकार हुन्छ नम्बर 2 राज्यहरूले आदिवासी जनजातिहरू सङ्घको परामर्श तथा सहयोगमा यस अभियानलाई सहज बनाउन तथा यस अधिकारको कार्यान्वयन सुनिश्चित गर्नका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। धारा 37 1 आदिवासी जनजातिलाई राज्य वा तिनका उत्तराधिकारीहरूसँग गरिएका सन्धि सम्झौता तथा अन्य रचनात्मक व्यवस्थाहरूको मान्यता दिने पालना गर्ने तथा कार्यान्वयन गर्ने सम्बन्धी अधिकारका साथै त्यस्ता सन्धि सम्झौता एवं अन्य उपयोगी व्यवस्थाका लागि राज्यबाट सम्मान तथा आदर प्राप्त गर्ने अधिकार हुन्छ। 2 यस घोषणापत्रका कुनै पनि कुरालाई सन्धि सम्झौता एवं अन्य रचनात्मक व्यवस्थाहरूमा समावेश गरिएका आदिवासी जनजातिका अधिकारहरू न्यून गर्ने वा निर्मूल गर्ने भनी व्याख्या गरिने छैन। धारा 38 राज्यहरूले आदिवासी जनजाति सङ्घको परामर्श तथा सहयोगमा यो घोषणापत्रका उद्देश्य हासिल गर्नका लागि कानुनी लगायतका उपयुक्त उपायहरू अवलम्बन गर्नेछन्। धारा 39 आदिवासी जनजातिलाई यस घोषणापत्रमा समावेश गरिएका अधिकारहरूको उपभोगका लागि राज्यबाट तथा अन्तर्राष्ट्रिय सहयोग मार्फत आर्थिक तथा प्रतिविधिक सहयोग प्राप्त गरिने अधिकार हुन्छ। धारा 40 आदिवासी जनजातिलाई राज्य वा अन्य पक्षहरूसँग द्वन्द्व एवं विवादको समाधानका लागि उचित एवं निष्पक्ष प्रक्रियामा माध्यमबाट शीघ्र निर्णय पुग्ने एवं आफ्नो सामूहिक व्यक्तिगत अधिकारको सम्पूर्ण उल्लङ्घनका लागि प्रभावकारी न्यायिक उपचार प्राप्त गर्न अधिकार हुन्छ। त्यस्तो निर्णयले सम्बन्धित आदिवासी जनजातिको प्रचलन परम्परा नियम एवं कानुन प्रणाली अन्तर्राष्ट्रिय मानव अधिकारमाथि उचित विचार पुर्याउनेछ। धारा 41 संयुक्त राष्ट्र सङ्घीय प्रणालीका अङ्ग एवं विशिष्टीकृत निकायहरू वा अन्य अन्तर सरकारी सङ्गठनहरूले वित्तीय सहयोग तथा प्राविधिक सहयोगको परिचालन लगायत अन्य माध्यमबाट यस घोषणापत्रका प्रावधानहरूको पूर्ण कार्यान्वयनका लागि योगदान गर्नेछन्। आदिवासी जनजातिलाई प्रभावित बनाइरहेका मुद्दाहरूमा उनीहरूको सहभागिता सुनिश्चित गर्ने उपाय तथा माध्यमहरूको व्यवस्था गरिनेछ। धारा 42 संयुक्त राष्ट्र सङ्घ आदिवासी मुद्दाहरू सम्बन्धी स्थायी मञ्च लगायतका यसका अङ्गहरू र राष्ट्र स्तरका समेत यसका विशिष्टीकृत निकाय तथा राज्यहरूले यस घोषणापत्रका प्रावधानहरूप्रतिको सम्मान र पूर्ण कार्यान्वयनको प्रवर्धन तथा घोषणापत्रको प्रभावकारिताको अनुगमन गर्नेछन्। धारा 43 यहाँ पहिचान गरिएका अधिकारहरूले विश्वका आदिवासी जनजातिको जीवन प्रतिष्ठा तथा कल्याणका लागि न्यूनतम मापदण्ड स्थापित गरेका छन्।
धारा 44 यहाँ पहचान गरिएका सम्पूर्ण अधिकार तथा स्वतन्त्रता आदिवासी महिला तथा पुरुष प्रत्येकका लागि समान रूपमा प्रत्याभूत गरिएको छ। धारा 45 यस घोषणा पत्रका कुनै पनि कुरालाई आदिवासी जनजातिले अहिले उपभोग गरिरहेका वा भविष्यमा प्राप्त गर्ने अधिकारहरूलाई न्यूनीकरण गर्ने वा निर्मूल गर्ने अर्थमा लिइने छैन। धारा 46(1) कुनै राज्य जनता समूह वा व्यक्तिलाई संयुक्त राष्ट्रसङ्घीय बडापत्र विपरीत कुनै क्रियाकलापमा संलग्न हुन वा कुनै कार्य गर्न अधिकार हुने अर्थ लाग्ने गरी वा सार्वभौम तथा स्वतन्त्र राज्यको क्षेत्रीय अखण्डता वा राजनीतिक एकाइलाई पूर्ण वा आंशिक रूपमा खण्डित पार्ने वा कमजोर पार्ने कुनै कार्य गर्न अनुमति दिने वा प्रोत्साहित गर्ने अर्थ लाग्ने गरी यस घोषणापत्रका कुनै पनि कुरालाई व्याख्या गर्न सकिने छैन। 2 प्रस्तुत घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरू उपभोग गर्दा सबैका मानव अधिकार तथा मौलिक स्वतन्त्रताको सम्मान गरिनेछ। यस घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरूको उपभोग गर्दा कानुनद्वारा निर्धारण गरिएका तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दायित्व अनुरूपका जस्ता सीमाभित्र मात्र रहनुपर्नेछ। यस्ता कुनै पनि सीमाहरू गैर भेदभावकारी हुनुका साथै अरूका अधिकार एवं स्वतन्त्रताहरूको उचित पहिचान तथा सम्मान सुनिश्चित गर्ने एवं प्रजातान्त्रिक समाजको उचित तथा सर्वाधिक बाध्यात्मक आवश्यकताहरू समाधान गर्ने उद्देश्यका लागि एकदम आवश्यक हुनेछन्। 3 यस घोषणापत्रमा उल्लेख गरिएका प्रावधानहरूको व्याख्या न्याय प्रजातन्त्र मानव अधिकारप्रतिको सम्मान समानता भेदभावहीनता सुशासन तथा असल नियतका सिद्धान्तहरू अनुरूप गरिनेछ।